सबभन्दा पहिले तपाईहरुले चाहिँ यो दुईटा एप्लिकेसनहरु आफ्नो एन्ड्रोइड या आइओएस फोनमा चाहिँ डाउनलोड गर्नुपर्नेछ। एउटा पिक स्टार भयो चाहिँ एउटा एडोब एक्सप्रेस। यो दुईटा एप्लिकेसनहरु तपाईहरुले चाहिँ आफ्नो एप स्टोर या चाहिँ प्ले स्टोरमा देख्न सक्नुहुनेछ र तपाईहरुले त्यहाँबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। र सबभन्दा पहिले तपाईले चाहिँ आफ्नो मोबाइलको चाहिँ यो एप्लिकेसन खोल्नु होला। हामीले चाहिँ यसलाई ब्याकग्राउन्ड रिमुभ गर्नुपर्छ पहिले है। त्यसको लागि चाहिँ यो चाहिँ एकदमै बेस्ट सफ्टवेयर रहेको छ। मैले तपाईहरुलाई एक्सप्लेन गरि नै हाले। र त्यसपछि तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ मैले आइफोनबाट देखाएको छु। तपाईहरुले चाहिँ एन्ड्रोइडबाट पनि सेम फंक्सन हो र चाहिँ अप्सनहरु यहाँ चाहिँ हेर्नु होला है, तलमाथि हुन सक्छ तर अप्सनहरु सेम हो है। तपाईहरुले चाहिँ यो सबै फलो गर्नु होला मलाई वन बाइ वन। त्यसपछि तपाईहरुले चाहिँ गर्न सक्नुहुनेछ है त। र त्यसपछि यहाँ प्लस बटनमा जानु होला। गइसकेपछि यहाँ देख्न सक्नुहुनेछ ब्याकग्राउन्ड रिमुभर भनेर देखाएको छ। यहाँ तपाईको एन्ड्रोइडमा माथि हुन सक्छ, यसमा चाहिँ तल छ है त। तल माथि हुन सक्छ फंक्सन उही हो है। र चाहिँ यहाँ ब्याकग्राउन्ड रिमुभर भन्ने चाहिँ रिमुभ ब्याकग्राउन्ड भन्ने अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि चाहिँ एड इमेजमा जानु होला है त। एड इमेजमा गइसकेपछि त्यही आफ्नो लाइब्रेरी चाहिँ ओपन गर्नु होला। गरिसके कुन चाहिँ इमेजको तपाईहरुले फ्याक्ने त भनेर आयो है त कुरा। मैले चाहिँ थम्बनेलमा बनाएको छु नि, त्यो चाहिँ इमेज मैले बनाएर देखाउने छु है त तपाईहरुलाई पहिला। त्यसको लागि मैले चाहिँ यो फोटो लिएको थिएँ। यसको म चाहिँ पहिला ब्याकग्राउन्ड फ्याक्छु है। यसरी चुज गर्नु होला। चुज गरिसकेपछि यहाँ चुजमा क्लिक गर्नु होला। गरिसकेपछि अटोमेटिकली एकदम राम्रोसँग तपाईको ब्याकग्राउन्ड चाहिँ फोटोको फ्याक्छ। त्यसपछि यहाँ सेभ गर्नु होला है। गरिसके यसको काम सिद्धि है। चाहिँ कि एडिटिङ गर्न पनि सक्नुहुन्छ। तपाईले धेरै एडिट गर्न मन लाग्यो नत्र भने चाहिँ तपाईको यो सेभ भइसक्यो ग्यालरीमा। यहाँ देखाउँछु म तपाईहरुलाई त। यहाँ ग्यालरीमा देख्न सक्नुहुन्छ यो फोटो यी देख्नु। यो चाहिँ मैले ब्याकग्राउन्ड यसको फ्याकेको है त। यो चाहिँ हामीले अब अर्को ब्याकग्राउन्डमा हाल्ने है त। र मैले अलरेडी चाहिँ त्यसै गरी तपाईहरुले कुनै पनि फोटोको चाहिँ ब्याकग्राउन्डहरु रिमुभ गर्न सक्नुहुनेछ। अब चाहिँ तपाईलाई अर्को एप्लिकेसनको जरुरत छ। मैले अलरेडी भनिहाले पिक आर्ट है त। यो ओपन गर्न होला। यो ओपन गरिसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुनेछ तपाईले चाहिँ यहाँ प्लसको बटन है, यहाँ चाहिँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ क्लिक गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ तपाईहरुले चाहिँ एल्बम देख्न सक्नुहुनेछ माथि। एल्बममा क्लिक गर्नु होला। एल्बममा क्लिक गरिसकेपछि यहाँ ग्यालरीमा सिलेक्ट गर्नु होला। म्याक्सिमम फोटोहरु हाम्रो ग्यालरीमै हुन्छ, त्यही भएर ग्यालरीमा सिलेक्ट गर्नु होला। त्यसपछि पहिले चाहिँ हामीले अब ब्याकग्राउन्ड, यसको लागि ब्याकग्राउन्ड चाहिँ तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ गुगलबाट। मैले यहाँ डाउनलोड गरेर राखेको छु अलरेडी। मैले यहाँ चाहिँ क्लिक गरे है त। यसलाई इन्टु गरिदिनु होला है। त्यसपछि तपाईले अब यहाँ हामीले फोटो एड गर्नु छ हैन त। र त्यसपछि तपाई यहाँ तल देख्न सक्नुहुन्छ यहाँ थुप्रै अप्सनहरु। यहाँ तल यसरी जानु होला। गइसकेपछि तपाईले देख्न सक्नुहुन्छ एड फोटो भनेर यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हामीले चाहिँ दुईटा फोटो तपाईको चाहिँ फोटो एड गर्नु होला। एउटा मैले यो फोटो एड गरे र एउटा चाहिँ मैले अलरेडी बनाएर राखेको थियो। यो फोटो चाहिँ मैले यो गरे। त तपाईले यसरी आफ्नो फोटो सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ दुईटा फोटो है। यहाँ अप्सन यहाँ चाहिँ तपाईले ठुलो सानो यसरी गराउन सक्नुहुनेछ। अब म चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ फोटो कता छ त उता फर्केको छ हैन त। यसलाई तपाईले के गर्नुपर्ने छ, यो चाहिँ यो पोइन्ट छ नि, यसलाई क्लिक गरेर उतापट्टि लानु होला यसरी है। यसरी यता फर्क्यो है त तपाईको इमेज। र यसरी तपाईले चाहिँ फोटोमा सुट हुने गरी ब्याकग्राउन्डमा सुट हुने गरी चाहिँ यो ठुलो सानो बनाउनु होला। चाहिँ यो अब मोडलको फोटो पनि मैले यता साइडमा राख्नु होला र यतापट्टि क्लिक गर्नु भने यो फोटोमा क्लिक हुन्छ। यसरी ठुलो बनाउनु होला। यसरी एडजस्ट गर्न सक्नुहुनेछ। तपाईले जति यसलाई चाहिँ टाइम दिनुहुन्छ त्यति राम्रो हुन्छ है तपाईको फिनिशिङहरु। यसरी यति गर्नुभयो भने यो अर्को फोटोलाई चाहिँ यहाँ ल्याएर यसरी टक्क देख्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईहरुले अब यसलाई चाहिँ घुमाउनु पर्यो भने देखि यहाँ यसलाई एंगलहरु यसरी गर्न पनि मिलाउन एडजस्ट गर्न सक्नुहुनेछ। यसरी तपाईहरुले जति चाहिँ यसलाई टाइम दिनुभयो त्यति नै राम्रो बन्छ है त साथीहरु। हल्का ठुलो बनाएर यस्तो गरौँ है त। यसलाई चाहिँ अब यहाँ ल्याएर राख्नु होला। यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ एकदमै कसैले आइडिया लगाउनै सक्दैन। यो चाहिँ
अथवा फेक हो अथवा चाहिँ एडिटिङ गरेको भनेर है एकदम लाग्छ कि ओरिजिनल हो र यसलाई चाहिँ तपाईँले ब्याकग्राउन्ड चाहिँ यो कलर छ नि यो कलर यो मोडलको र यो चाहिँ कलर फोटोको कलर एउटै आएन है त त्यसो भएको हुनाले तपाईँहरूले चाहिँ यो फोटोलाई क्लिक गर्नु होला क्लिक गरेपछि तल अप्सन देख्न सक्नुहुन्छ एडजस्ट है यहाँ एडजस्टमा गएर चाहिँ यसलाई कतिको वाइड बनाउने कतिको चाहिँ यहाँबाट गर्न सक्नुहुनेछ कन्ट्रास्ट ठिकै छ है त यसलाई चाहिँ थोरै तपाईँहरूले एडजस्ट गर्न सक्नुहुनेछ क्लियरिटी देख्न सक्नुहुन्छ दुईटै फोटोको चाहिँ कलर लगभग सेमसेमै हुन आयो है लास्टमा गएर टेम्पर भन्ने चाहिँ यसको मेन रोल छ यसको चाहिँ फोटोलाई चाहिँ ल हेर्नु यसरी हल्का तपाईँहरूले चाहिँ यो एप्लाई गरिदिनु भयो भने र अब तपाईँहरूले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ सिधै यहाँ चाहिँ डाउनलोड देख्न सक्नुहुनेछ डाउनलोडमा क्लिक गर्नु होला फोटो सेभ भइसक्यो यहाँ सेभमा चाहिँ यहाँ जेपीजीमा चाहिँ फोटोमा यसरी क्लिक गर्नुभयो अन्त त्यसपछि सेभ गर्नु होला गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ तपाईँको फोटो अलरेडी ग्यालेरीमा ल हेर्नु यसरी सेभ भयो है यसरी चाहिँ एकदम राम्रो चाहिँ यो एचडी क्वालिटीमा है तपाईँको ब्लर पनि हुँदैन तपाईँले काटेको एजेसहरू पनि देखिँदैन फोटोसपमा तपाईँहरू चाहिँ प्रोफेसनल फोटोसपहरू छ नि उहाँहरूले चाहिँ गर्ने यस्तो काम भइरहेको छ त्यहाँ इजिली तपाईँले चाहिँ मोबाइलबाट है चाहिँ तपाईँहरूले अब अलरेडी त्यो सेभ भइसक्यो अब चाहिँ हामी फेरि के गर्छौँ त भन्दाखेरि पिकार्टमै जान्छौँ गइसकेपछि तपाईँले यो पनि छोडिदिउँ है त्यसपछि म तपाईँहरूलाई चाहिँ मेरो एउटा फोटोमा एड गरेर देखाउँछु है त्यो ब्याकग्राउन्डसहित यहाँ चाहिँ मैले यो फोटो लिएँ त्यसपछि यसमा चाहिँ त्यो फोटो मैले चाहिँ एड गरेर देखाउँछु तपाईँहरूले पनि ग्रुपको मेम्बरहरू कोही छुट्याएको छ र त आफूहरूले एड गर्नु पऱ्यो भने यसलाई एकदम काम लाग्छ है त अनि त्यो फोटो चाहिँ सिलेक्ट गर्नु होला यहाँ देख्न सक्नुहुनेछ मैले चाहिँ यो फोटो नानीको अलरेडी यहाँ राखेँ अब एड गरेँ है एड गरिसकेँ यो फोटो आइसक्यो र तपाईँले चाहिँ यो सुहाउने गरेर टक्क तपाईँले चाहिँ ठुलो सानो बनाउनु होला यसरी यसलाई चाहिँ दायाँ बायाँ अथवा गर्न मिल्छ है त यता राख्न मिल्यो तपाईँले बेस्ट चाहिँ मलाई लाग्यो यता है त यता राखेर हल्का तपाईँले जति टाइम दिनुभयो त्यति राम्रो हुन्छ है त यहाँ देख्न सक्नुहुन्छ कलर एकदम अनम्याचिङ भयो है त्यसैले चाहिँ अब यो फोटोसित ब्याकग्राउन्ड र चाहिँ यो अर्को चाहिँ यो फोटोसित यो नानुको चाहिँ म्याच गरेर देखाउनु पऱ्यो त्यसको लागि तपाईँले चाहिँ यहाँ यो नानुमाथि क्लिक गर्नु होला यहाँ चाहिँ त्यो नानुको फोटोमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ एडजस्ट यहाँ देख्न सक्नुहुन्छ एडजस्ट यहाँ क्लिक गर्नु होला यहाँ क्लिक गरेर तपाईँहरूले चाहिँ अमाउन्ट भनेको ब्राइटनेस हल्का ब्राइटनेस तपाईँले हेर्नु है चेन्जेस कन्ट्रास्ट हामीले चाहिँ यसलाई कति राख्नु त भन्दा यति भए पुग्छ है र त्यसपछि क्लियरिटी यसको चाहिँ मेन रोल छ यसमा चाहिँ क्लियरिटी जति तपाईँले चाहिँ बढाउनु होला फोटोलाई हेरेर है धेरै चाहिँ यता लानुभयो भने पनि एकदमै त एडिटिङ गरे जस्तो देखिन्छ त्यही भएर तपाईँले ठिक्क यहाँ राखौँ यसपछि सबै अप्सनहरूलाई घटबड गरेर हेर्नु होला तपाईँ आफै यतिको राम्रो भयो यो चाहिँ नचलाउनु होला है यसलाई त्यसपछि तपाईँले स्याडोमा गएर हल्का यसलाई यति नै छोडिदिनु होला त्यसपछि हाइलाइट त्यसपछि टेम्पर है यसलाई चाहिँ अलिकति घटाइदिनु होला र अब हाम्रो यहाँ चाहिँ ब्राइटनेसमा जानु होला थोरै ब्राइटनेस बढाइदिनु अब देख्न सक्नुहुन्छ तपाईँले फोटो एकदमै क्लियर है त हल्का यसलाई अलिकति सानो बनाएर प्लेसमेन्ट गरिदिनु होला यहाँ देख्न सक्नुहुनेछ तपाईँले अझै अलिकति यसलाई लाइटिङ अलि धेरै भयो जस्तो लाग्यो है यति एप्लाई गर्नु होला त्यसपछि चाहिँ अरु केही गर्नुपर्ने छैन तपाईले यहाँ गएर डाइरेक्ट सेभ गर्न सक्नुहुन्छ है त तपाईको फोटो यहाँ पछि तपाईले यहाँ फर्स्ट अप्सन जेपीजी फर्मेटमा चुज गर्नु होला यो चाहिँ प्रिमियम भर्जन हो यसलाई हामीले किन्नु पर्छ त्यही भएर तपाईले चाहिँ जेपीजी मा चाहिँ सेभ गर्नु होला है सेभ गरिसके फोटो सेभ भइसक्यो अब हामीले चाहिँ यहाँ आफ्नो ग्यालरीमा गएर हेर्न सक्छौं फोटो है त कस्तो भयो त भनेर यहाँ देख्न सक्नुहुन्छ फोटो एकदम थाहा नै लाग्दैन यसरी नै तपाईहरुले चाहिँ
एडिटिङ गरेर चाहिँ आफ्नो एकदम मजा लिन सक्नुहुन्छ र तपाईँ जति यसमा टाइम दिनुभयो जति चाहिँ तपाईँले प्र्याक्टिस गर्नुभयो त्यति नै तपाईँले चाहिँ क्ल्यारिटी एकदम आउनेछ र चाहिँ फोटो पनि त्यतिकै राम्रो एडिटिङ गर्न सक्नुहुनेछ तपाईँले। यदि तपाईँलाई चाहिँ कम्प्युटर पनि चाहिएन, तपाईँलाई चाहिँ कुनै सफ्टवेयरहरू जान्नु पनि पर्ने छैन यसमा, बस तपाईँले चाहिँ यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म स्टेप बाई स्टेप हेरेर चाहिँ आफै फलो गर्नुभयो यो भिडियोहरूको चाहिँ स्टेप बाई स्टेप यो भिडियोमा जे भनेछ त्यो गरेदेखि तपाईँले चाहिँ राम्रोसँग आफ्नो फोटोहरूलाई यसरी एडिट गरेर ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछ। अर्को भिडियोमा म तपाईँहरूलाई चाहिँ फोटोको यो चाहिँ ब्याकग्राउन्ड छ नि, त्यो ब्याकग्राउन्ड चाहिँ कसरी हामीले ब्लर गर्ने त भनेर चाहिँ सिकाउने छु। त्यसैले भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।